हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् मार्केट सम्बन्धी कुरा गरौँ। आज मार्केट 12.10 अङ्कले घटेर 2163 को बिन्दुमा आएर बन्द भएको छ र आज 63 वटा कम्पनी बढेको छ र जसमा सर्वाधिक बढ्न सफल 3 वटा कम्पनी छ, जसमा ग्लोबल आइएमई लघु वित्तीय संस्थान छ, त्यसपछि नेपाल वेयरिङ हाउस कम्पनी लिमिटेड छ र अर्को हिमालयन रिइन्स्योरेन्स लिमिटेड छ। यसरी यी कम्पनीहरू सर्वाधिक बढेको छ र 63 वटा कम्पनी पनि वृद्धि भएको छ। अरु कम्पनी पनि त्यस्तै सर्वाधिक घट्न सफल भएको कम्पनीमा आज भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड छ, त्यस्तै इस्टर्न हाइड्रो पावर लिमिटेड छ, त्यसपछि मुक्तिनाथ कृषि कम्पनी आज फाइनल्ली घटेको छ। त्यसपछि अरु कम्पनीहरू पनि डोल्टी अनि त्यसपछि राप्ती हाइड्रो पावर जनरल कन्स्ट्रक्सन लिमिटेड पनि घटेको छ। चावडा कम्पनी स्थिर छ, तपाईहरुले देख्न सक्नुहुन्छ सीजी अनि त्यसपछि अरु यसरी स्थिर छ। र कारोबारको कुरा गर्नु पर्दाखेरि 9 अर्ब 76 करोड 89 लाख बराबरको कारोबार भएको छ र आज मार्केट एकदमै राम्रो सुरुमा चाहिँ राम्रोसँग वृद्धि भएको थियो र त्यसपश्चात लगातार मार्केट घटेर बीचमा अलिकति रिकभर हुन खोजेको थियो, तैपनि मार्केट घटेर बन्द भएको छ। र मार्केटको टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि मार्केटमा अलिकति घटाइ चाहिँ राम्रै घटेको छ। टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि आज अलिकति टेक्निकल चार्टमा पनि रातो क्यान्डल चाहिँ देखा परेको छ। मार्केटले अलिकति प्राइसलाई चाहिँ रिजेक्ट गरेको क्यान्डल चाहिँ बनेको छ। यो क्यान्डलबाट चाहिँ अलिकति मार्केटले 2200 को यात्रा चाहिँ तय गरेको थियो। आज मार्केटले करिब 2215 को यात्रा चाहिँ यहाँ चाहिँ गरेको थियो। त्यसपश्चात लगातार मार्केट घट्न सुरु गर्यो र बिस्तारै यसरी मार्केट घटेर 2163 को बिन्दुमा गएर बन्द भएको छ र मार्केट अब एउटा हामी सामान्य करेक्सनको रूपमा पनि लिन सकिन्छ। यो धेरै बढेको थियो र यो बढेको बेलामा अलिकति नाफा हुँदाखेरि नाफा बुक गरेको पनि हुन सक्छ र मार्केट एकदमै राम्रो ट्रेन्डमा चाहिँ छ। मार्केट एकदमै हामीले अहिले बुलिसै छ भनेर भन्न चाहिँ अलिकति मिल्दैन। यदि मार्केट 2230 को लेभलमा गएर बस्यो, 2230 भन्दा माथि गएर बस्यो भने हामी मार्केटलाई बुलिस भन्न चाहिँ सुहाउँछ। बुल आएको हो भनेर चाहिँ कन्फर्म चाहिँ भोल्युमले चाहिँ गरेको छ जस्तो छ। आज एकदमै ज्यादा राम्रो भोल्युम आएको छ र कारोबारको कुरा गर्दा पनि एकदमै राम्रो कारोबार रकम चाहिँ कलेक्सन भएको छ, एकदमै राम्रो कारोबार भएको छ। त्यो भएर मार्केटमा एकदमै हामी पोजिटिभ हुन चाहिँ सक्छौँ। तर पनि मार्केटले 2230 को यात्रा अथवा 2250 को यात्रा नगर्दा दिनसम्म मार्केटले माथिल्लो यात्रा चाहिँ गरिहाल्ला भनेर चाहिँ हामी विश्लेषण चाहिँ अहिले गरिनहालौँ। आज मार्केटमा अब अलिकति इन्डिकेटरहरू पनि लगाएर हेरौँ। इन्डिकेटरले के भन्छ त मार्केटलाई, मार्केटको अवस्था कस्तो छ भन्ने कुरा इन्डिकेटरले पनि जनाउँछ। सुरुमा हामी बुलिङ्गर ब्यान्डै लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि अप्पर ब्यान्डबाट थोरै तल चाहिँ माथि अप्पर ब्यान्डलाई पनि उछिनेर माथि गएको थियो। यो क्यान्डल अलिकति तलै बसेको छ, ब्यान्ड सँगसँगै छ। अब यहाँबाट फेरि भोलि बढेर गयो भने मार्केट बढ्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। त्यस्तै एमएससिडी हेरौँ, म्यागडी हेर्दाखेरि पनि म्यागडीमा क्रस ओभर आएर अलिकति राम्रो बाई सिग्नल चाहिँ आएको थियो र आज एकदमै कारोबार चाहिँ बायरहरू चाहिँ अलिकति एक्टिभ भएको पनि थिए र अलिकति सेलरै ज्यादा भएको हुँदाखेरि यहाँ हिस्टोग्राममा पनि पोजिटिभै क्यान्डल बनेको छ, राम्रो ग्रिन बनेको छ र यहाँ बाई सिग्नल चाहिँ स्टिल भ्यालिड छ, हामीले किन्न सकिन्छ। हिस्टोग्रामहरू यसरी चाहिँ ठुला ठुला हुँदै जानेछ र यो क्यान्डल यो म्यागडी लाइन र सिग्नल लाइन चाहिँ मासतिर जानेछ भन्ने कुरा हामी यसमा चाहिँ विश्वस्त छौँ। मार्केटलाई हेर्दै जाउँ, मार्केट राम्रो छ। त्यस्तै आरएसआईको कुरा गरौँ। आरएसआईको कुरा गर्दाखेरि आरएसआई अलिकति तलतर्फ चाहिँ झुकेको छ। यो झुक्दैमा हामी डराउनु पर्दैन। मार्केट अलिकति झुकेर फेरि माथि लाग्न सक्छ। यो चाहिँ राम्रै अवस्थामा छ, एकदमै राम्रो ट्रेडिङ जोनमा जान लागेको थियो।
अब यसरी ट्रेडिङ जोनबाट चाहिँ थोरै अलिकति मार्केटले करेक्सन चाहिँ लिएर माथि जान खोजेको हो कि भनेर चाहिँ हामी बुझ्न सकिन्छ। सुपर ट्रेन्डको कुरा गर्नुपर्दाखेरि सुपर ट्रेन्डमा स्टिल बाई सिग्नल छ। यो माथि चाहिँ अब यहाँ सबैले बाई सिग्नल देखाएको छ। आरएसआई अलिकति तलतर्फ झुके तापनि यहाँ चाहिँ बाई सिग्नल चाहिँ स्टिल भ्यालिड छ। आज मार्केटको टाइम फ्रेम हेऱ्यो भने पनि मार्केटलाई अलिकति सुरुको 5 मिनटमा हेऱ्यो भने पनि मार्केटलाई 5 मिनटमा यसरी टाइममा हेऱ्यो भने पनि 5 मिनटमा एकदमै राम्रो बुलिसै अवस्थामा देखिन सकिन्छ र यसरी टाइम फ्रेम अनुसार पनि अब आधी घन्टामा चाहिँ के गराएको छ भन्दाखेरि यहाँ डाउन ट्रेन्ड चाहिँ देखिएको छ। मार्केट अलिकति घट्ने हो कि भनेर यसरी डाउन ट्रेन्डको यात्रा चाहिँ मार्केटले गराएको छ र यसरी कम्तीमा पनि 1 आवरमा पनि मार्केट घटेको छ। सुरुको केही बेर मार्केट राम्रो थियो, त्यसपछि मार्केट चाहिँ घट्दै गएको छ हामीले देख्न सकिन्छ र आज अलिकति धेरै ज्यादा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ घटेको छ हामीले देख्न सक्छौँ। हाइड्रो पावर सेक्टर चाहिँ अलिकति ज्यादा घटेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति प्रॉफिट बुक भएको हो कि प्रॉफिट बुकै भएको हो। हाइड्रो पावर सेक्टर एकदमै राम्रोसँग बढेको थियो। यो लेभलसम्म चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ आउन सक्छ। यसरी यो लेभलसम्म चाहिँ हाइड्रो पावर चाहिँ यसरी घटेर यो लेभलसम्म 2540 सम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ म देख्दछु। त्यस पश्चात फेरि बढेर जान सक्छ। मार्केट बुल मार्केटमा करेक्सन हुनु भनेको सामान्य कुरालाई सामान्य मान्नुपर्छ र आज अलिकति राम्रा कम्पनीहरू आज जस्तै माइक्रो फाइनान्स सेक्टर चाहिँ अलिकति राम्रो देखिएको छ। तपाईहरूले पनि माइक्रो फाइनान्स सेक्टरमा चाहिँ एउटा लेभल चाहिँ अपट्रेन्डको यात्रा चाहिँ भइरहेको छ। माइक्रो फाइनान्समा पनि यो लेभललाई चाहिँ हेर्नु होला। यो लेभल ब्रेक गरेर गयो भने मार्केटले एउटा शानदार इन्ट्री चाहिँ माइक्रो फाइनान्समा पनि गराउँछ जस्तो लाग्छ र सबै मैले भनेका स्टकहरू पनि बढेर गइसकेको छ र यसरी एक लेभलमा करेक्सन भएर यसरी मार्केट आउँदाखेरि यसरी माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। यो लेभल चाहिँ हाम्रो बाई हुनसक्छ। बाई गर्दा पनि खासै फरक चाहिँ पर्दैन, तर अलिकति माइक्रो फाइनान्स पनि उठिसकेको छ र अब केही कम्पनीहरूको कुरा गरौँ। आज सर्किट लागेका कम्पनीहरू पनि हेरिहालौँ। अब जस्तै ग्लोबल आइएमई लघु वित्तीय संस्था छ। अब यो अलिकति बढिसकेको छ। अब तपाईँ आज इन्ट्री भएको भए एकदमै राम्रो थियो। यसरी यो पनि बढेको छ। त्यस्तै नेपाल वेयरिङ हाउस अब यो सम्भवतः भोलि देखाउन सक्छ। आज पनि कारोबार चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ भएको छ, जसले गर्दाखेरि यो यतातिर बेचेका मान्छेहरूले पनि किनेका मान्छेहरूलाई पनि नाफा हुने बेला हुन्छ। त्यो भएर भोलि देखाउन सक्छ 1088। त्यो भएर तपाईँहरूले पनि टिएमएसमा देखायो भने बेच्नु होला नडराइकन। त्यस्तै हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड छ। अब यो पनि आज एकदमै ठुलो मात्रामा चाहिँ कारोबार भएको छ। धेरै 10 लाख किता कारोबार भएको छ कि जस्तो लाग्छ मेरो विचारमा। 10 लाख किता भनेको चाहिँ अलि ज्यादा नै हो। आज तैपनि देखाएको छैन, तर पनि मार्केट 602 छ। भोलि सम्भवतः यसमा मार्केटमा देखिन सक्छ। देखियो भने तपाईँहरू निर्धक्क भएर बेच्नुहोस्। आज न्युजहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कि यसको मूल्यमा चाहिँ चलखेल भयो। 12 साढे 12मा यसमा 10 लाख अर्डर चाहिँ धेरै आयो भनेर यसरी विभिन्न न्युजहरूमा अनलाइन पोर्टलहरूमा आएको छ। त्यस्तै अपर पनि एकदमै शानदार तरिकाले बढेको थियो। आज अलिकति थोरै रिजेक्सन चाहिँ भएको छ हैन। मार्केट घटेको हुँदाखेरि अप्परलाई पनि अलिकति हेम्पर गरेको छ। ठिकै छ, तपाईसँग अप्पर छ भने पनि होल्ड गर्नुस्। र धेरै घटेको मुक्तिनाथ कृषि कम्पनीमा चाहिँ आज एकदमै अब 1-2 दिन सर्किट लाग्न सक्छ हैन। अब आज जसले किन्नुभयो उहाँलाई चाहिँ घाटा पनि हुनसक्छ, तर हामीले भन्न सकिन्न। 1-2 दिन मार्केटले यसरी करेक्सन लिएर बढीमा 2 दिन करेक्सन लिएर फेरि मार्केट चाहिँ यहाँबाट माथि जाने सम्भावना पनि हुनसक्छ। यो एकदमै सानो कम्पनी भएको र थोरै किता भएको कारणले गर्दाखेरि यो माथि गएको र आज अलिकति हाइड्रो पावर सेक्टरमा चाहिँ बुकिङ देख्न सकिन्छ। प्रॉफिट बुकिङ भएको छ। यसरी राम्रो तरिकाले चाहिँ जति पनि हाइड्रो पावर सेक्टरहरू छ
हाइड्रो पावरको स्टकहरू छ तिनीहरूमा एकदमै राम्रो प्रोफिट बुकिङ भएको छ। तपाईँले क्यान्डल देख्न सक्नुहुन्छ। यसमा पनि हिजोआज एकदमै राम्रो भोल्युमसहित हुँदाखेरि केही दिन करेक्सन लिन सक्छ। अब यो हाइड्रो पावर सेक्टरबाट चाहिँ अरू सेक्टरमा चाहिँ सिफ्ट भएको हो कि मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ। अब सेक्टर रोटेसन हुँदैछ, हाइड्रो पावर बेचेर कतै माइक्रो फाइनान्स र हामीले अर्को फाइनान्स सेक्टरमा जानुपर्छ कि भनेर मैले तपाईँहरूलाई पहिल्यै भिडियो बनाएर राखिदिएको छु। अब सिमेन्टको कुरा गरौँ। सिमेन्टको कुरा गर्दा पनि आज सोनामा चाहिँ राम्रो प्रोफिट बुकिङ भएको छ होइन, यो धेरै बढेको थियो। यसरी अब यो लेभलमा किन्ने मान्छेहरूलाई अब यहाँबाट बढेर गयो भने त राम्रै हुन्छ, तर यसरी यहाँबाट घटेर केही दिन आइदियो तल आइदियो भने घाटा हुनसक्छ। यो लेभलसम्म यो मार्केट चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्ने प्रोबेबिलिटी चाहिँ यहाँसम्म आउन सक्ने 436 सम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देख्छु। त्यो भएर तपाईँहरूले अलिकति विचार पुर्याएर कारोबार गर्नुहोला। त्यसपछि शिवम हेरौँ। शिवमको कुरा गर्नुपर्दाखेरि शिवममा पनि अलिकति प्रोफिटै बुकिङ भएको छ। अलिकति सबैलाई चाहिँ नाफा भएको थियो। यो लेभलसम्म आएको छ। यो लेभलसम्म चाहिँ मार्केटले 500 को लेभलसम्म 510 को लेभलसम्म आउन सक्छ। त्यस पश्चात मार्केटले चाहिँ एउटा यात्रा चाहिँ गर्नेछ। यहाँबाट कि त माथि चाहिँ जान्छ कि त तल आउँछ भन्ने कुराको एउटा फाइनल डिसिजन चाहिँ यो शिवमले दिन सक्छ। र शिवममा नडराउनु होला, किन्नु होला। 615 मा यो चाहिँ बेच्न सकिन्छ। मार्केट बढेर जान्छ। तपाईँहरू अहिले डराइहाल्नु चाहिँ पर्दैन। अरू सिमेन्ट भन्दा यो शिवम चाहिँ अलिकति सुरक्षित र भरपर्दो छ भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहेँ। जिसिआइएल घोराइलाई हेरौँ। घोराइले पनि के भन्छ भन्दा आज एकदमै राम्रो प्रोफिट बुकिङ भएको छ। अलिकति मार्केट तलै झरेको छ। यसले पनि कम्तीमा पनि यो लेभलको सपोर्टसम्म चाहिँ मार्केट आउन सक्छ है भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ सचेत गराउँदैछु। यो लेभलसम्म मार्केट यसरी यति बिग्न त नझर्ला होइन, बिस्तारै बिस्तारै यसरी यहाँ चाहिँ झरेर यो लेभलमा चाहिँ मार्केट आएर मार्केट फेरि बढ्ने भयो भने यसरी यो लेभलसम्मबाट फेरि मार्केट बढ्न सक्छ। त्यो भएर तपाईँसँग छ भने प्रोफिट बुक गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यस पश्चात हामी हाथवेको कुरा गरिहालौँ। हाथवे इन्भेस्टमेन्ट कम्पनी, यसमा पनि एकदमै राम्रो चाहिँ के भएको छ भन्दाखेरि प्रोफिट बुक भएको छ। यसलाई पनि यो लेभलसम्म चाहिँ अहिले तत्कालै त्यति धेरै त नघट्ला। यो लेभलसम्म चाहिँ यो कम्पनी पनि आउन सक्ने सम्भावना चाहिँ यसरी मैले यो लेभलसम्म चाहिँ देखेको छु। यसरी मार्केट आउन सक्छ। मार्केटमा चाहिँ धैर्यता गर्नुहोला। सेयर बजार भनेको एकदमै सुन्दर छ र सुन्दर बजारमा चाहिँ तपाईँहरू नडराइकन लगानी गर्नुहोस्। मार्केटमा अहिले लगानी गर्ने बेलै हो। अलिकति घटबढ भइहाल्छ, डराउनु चाहिँ पर्दैन। एउटा मार्केट बढेपछि सामान्य प्रोफिट बुक हुने हो। अनि त्यसपछि मार्केटबाट कुनै कम्पनीमा राम्रा कम्पनीहरूमा सिफ्ट हुनु यो चाहिँ मार्केटको नेचरै हो। त्यो भएर मार्केटले समग्र रूपमा चाहिँ फेरि पनि तपाईँहरूलाई समेट्न खोजिराखेको छ। कुन किनम भएको हुनसक्छ। मेरा भिडियोहरू हेर्नुहोला र मलाई चाहिँ युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। केही तपाईँहरूको जिज्ञासा छ भने तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। र हामीसँगै हुनको लागि हाम्रो युट्युब च्यानल स्टक ट्विस्ट नेपालमा सब्सक्राइब गर्नुहोला र फेसबुकमा पनि हामीलाई खोज्नुहोला। हाम्रो यही नाममा तपाईँहरूले पाउन सक्नुहुन्छ भन्दै बिदा हुन्छु।